विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको यो कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि यति बेला देशभर लकडाउन घोषणा गरिएको छ र हरेक जिल्लाहरूमा एक ठाउँबाट अर्को ठाउँमा जान पूर्णतः रोक लगाइएको छ र यदि गएको अवस्थामा क्वारेन्टाइनमा राख्ने त्यो खालको चाहिँ व्यवस्थाहरू भइरहेको छ र यति बेला हामी भने म्याग्दीको बेनी नगरपालिकाले म्याग्दीमा निर्माण गरेको यो वेस्ट पोइन्टको यो क्वारेन्टाइनमा छौँ र यहाँका क्वारेन्टाइनमा बेजिल्लाबाट आएकाहरू र खास गरी काठमाडौँ र गण्डकी प्रदेशभन्दा बाहिरबाट आएकाहरूलाई राखिएको छ र यहाँ क्वारेन्टाइनमा बसेकाहरूको अवस्था के छ त्यो बुझ्न आज हामी यो वेस्ट पोइन्ट क्वारेन्टाइनमा आइपुगेका छौँ र यहाँको बसेकाहरू क्वारेन्टाइनमा बसेकाहरू के भन्छन् बसोबास कस्तो छ खानपिन कस्तो छ यी कुराकानीहरू उनी यहाँ बसेकाहरूसँग हामी केही कुराकानी गर्नेछौँ। कति दिन भयो नि आज? चार दिन क्वारेन्टाइन बसेको चार दिन भयो हजुर। घर पुरा छ। अनि यो क्वारेन्टाइनमा हजुरको बसाइ कस्तो भइरहेछ कस्तो छ? ठिकै छ। अब त्यही हो, अब यहाँ खानासाना भइरहेछ है। साबुनहरू पाउनु भएन? साबुन सरफहरू सेनिटाइजरहरू आफ्नो युज गरिरहेछौँ। साबुन दिनु भएको छ। खाना कस्तो दिनुभएको छ? खाना ठिकै छ। अब एक प्याकेट ल्याइदिनुहुन्छ, त्यसमा अगाए पनि अगाइन्छ, नअगाए पनि त्यसैमा राम्रो हुन्छ। थप खाना पाइँदैन? थप छैन। खाजा? खाजा ठिकै छ। खाजा पाइन्छ। सरसफाइ बस्नु पऱ्यो नि त बाटामा बसिसकेपछि। अब नुहाउने कुनै ठाउँ छैन, अब बाथरुम छ, टोइलेट छ, टोइलेट नुहाउनु मिल्दैन। त्यस्तै छ, नुहाउने ठाउँ पनि भएन। नुहाउने छ नि, यताउति कपडा सपडा धुने अब केही पनि छैन, ठाउँ छैन। अब त्यता छ भन्नुहुन्छ, त्यता अब हामीलाई जान दिनुहुन्छ, साथी लगाउनु भएको छ। अब होस्टेलमा जाने कुरो भएन, समस्या हुन्छ। बिहान टाउको चाहिँ नुहाइयो, अति चिलाएर आठ दस दिन हुनेले अझ नुहाउनु भएको छैन। चौध दिन बस्छ त कम्ती भने दुई तिन जोडी त नुहाउनु पऱ्यो नि। अनि टोइलेट सबै छ नि, त्यस्तो खासै अब अरू सबै आफूले भने जस्तै हात माथि जान्नु एकदमै असुविधा छ। किनभने अब म घरमै गएर क्वारेन्टाइनमा बस्छु भने चाहिँ नपाउने कुरो भने मन र यहाँ भएन नि भनेको। अब यहाँ कसलाई के भन्यो भने चाहिँ कसलाई के भन्यो भने चाहिँ भएन नि। बिरामी त बाँच्नु पऱ्यो नि, ठिक छ। हाम्रो लागि यो क्वारेन्टाइनमा आएर बस्नुपर्छ भन्ने कुरा त जाति बिति बिरामीसँग अलिअलि होइन कि। के को बिरामी? यो हड्डी सम्बन्धी हो कि। उच्चारण जानुपर्छ काठमाडौँ पुरै डकुमेन्ट डक्टर पुरै डक्टरले के भन्छ? अब खुरको जानु क्वारेन्टाइन बस्नु परेन, घरमा जानु सानो बस्नु, आफ्नो इजाज गर्नु भनेको। यहाँ त अब छोरै छोरेन त अब बरु मरे मर हे मर भन्नु लाग्छ भयो मलाई त्यहाँ त गाह्रो भयो। होइन गाह्रो त अलिअलि हो र म कति दिन पनि नछुट्यो भने औषधि हेर्नुहोस् न, डकुमेन्ट हेर्नुहोस् न, डक्टर दिएको हेर्नुहोस्, घरानीको छ, टिचिङको छ, बिबीको छ, पोखराको छ मेरो त कि मलाई ठिक छ। रुगा खोकी ज्वरो आए पनि म बस्थेँ पनि बस्थेँ कि, त्यो हाम्रै लागि अर्को लागि पनि होइन कि। मलाई केही पनि भएन, म व्यक्तिगत आफ्नो बिरामी भएको हुनाले पो त काठमाडौँ भएको डक्टरले म यहाँ भएन, औषधि कुनै काम गरेन कि। अब यो उपाय भनेको अब हुन त कसैले विश्वास त गरेन, यो हेरान सिरान कुराहरू पनि त्यही साथी म आउनु पऱ्यो, औषधि गर्नु पऱ्यो आएको। यदि म ढाँट्ने भए त म त मेरो घर कुस्मा भन्दै कि घरै कुस्मा आउँ भन्दै नि। म ट्याक्सीमा मालुङ्गाबाट कहाँबाट आयो काठमाडौँ भने आएँ, यहाँ ढाँट्ने कुरो नि भएन। रोग लागेर सबै रोग लाग्ने हो भने यो हात यसरी माथि जान्न कि, यो कुरै चल्छ गरेर यो दुखेरै भने औषधि कामै गरेन कि। त्यति कडा गरेर औषधि दिएर उसोहरूले हुँदै भएन औषधि। अब के भने अब मेरो कुरा बुझ्ने कोही पनि भएन यो ठाउँमा, अब कुरा बुझ्ने ठिकै छ नि। म घरमै होम टाइम भनेको अहिले चाहिँ तपाईँलाई घरमा आराम गर्नु पऱ्यो पऱ्यो कि। अरू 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 अहिले उपचार गर्न बाहिर जानु पऱ्यो नि त होइन? म त्यही उपचार गरेर गएर आउनुभयो, अब भनेको घरमा रेस्ट गर्ने हो नि र त्यहाँबाट औषधि भएर अब झाँक्री फुरी भनौँ। अरू यहाँभित्र बस्ने खानेकुरालाई भन्दा पनि आफ्नो रेस्टको लागि चाहिँ त्यो हो कि। म यहाँ ठिकै छ, खाना पनि ठिक छ, चिजो मिठो जे छ ल्याएर घरमा ल्याएको छु मैले, यहाँ बुवाजी ल्याइदिन्छ खाएछु। तर मलाई भएन पटक्कै भन्नु सुत्नै मिल्दैन, अब कसो रुने भन्नुहोस् त। अब बसोबास नै अलिक गाह्रो भयो अति नै के हेर्थ्यो अरे म त्यस्तो यस्तोमा म कहाँ रुन्थेँ? म भागेर जानु पनि जान्दैन, म भागेर जान्थेँ कि अब म
आफ्नो नियम त पालन गर्नु पऱ्यो आएपछि त म त्यस्तो अवस्थामा पुगेछु अब सिरियस अब त्यो कुरा भनिदिन्छु भनेको थियो अब हाम्रो के अरे सुरेश सरहरूले कुरा राजनीति माइको भन्नुभएको थियो त्यतिकै भयो के भन्ने हामीले खै अब कति दिन भयो आज क्वारेन्टाइन बस्नु भएको म एक हप्ता एक हप्ता एक हप्ता कि म 14 महिना नै बस्दिनँ कि तर मेरो स्वास्थ्यले दिएन कि यतिसम्म दुखेको थिएँ त्यो भगवान्लाई थाहा होला हेर्नुहोस् अरू थाहा छैन कि हेर्नुहोस् त्यति खुम्चेरमा भयो म सुत्न नै मिल्दैन पहिला कुरा हेर्नुहोस् के भन्ने म कुन निकामा जा कुन निकामा गएर म कुरा गर्ने भन्नुहोस् अब आउनु तपाईँहरू हो कुरा बुझिदिने हो यसले यस्तो भएको छ म र मेरो परिवार छु कि दुईजना छौँ परिवार नाति थियो नाति झ्याइँ पढ्थ्यो कि बिजा 10 वर्षको ना पढेको त क्या क्या रोयो अनि राति आएको दिनमा 8:30 बजेतिर पठाइदिएको दुईजना हिँड्छ कि म त जति विधिहरू सहनै नसक्ने भए चाहिँ यो तपाईँहरू दुख्ने भए भगवान्को तपाईँ काली उमा डुब्न जानुहुन्छ होला त्यहाँसम्म भएको थियो मलाई यति भन्दा नि अब राज्यले सुन्दैन मेरो कुरा भने म के भने म पनि देश देशको हेर्नु जारी खाएको मान्छे म पनि जस्तो हजुर होम क्वारेन्टाइन बस्न चाहनुभएको घरमा गएर हजुर त्यति हो मेरो भनाइदियो हेर्नुहोस् यहाँ बस्नुलाई असुविधा भयो बिरामी भएको त्यही भयो कि अति भयो कि यो हुने भने तपाईँहरू आफै हुने त मैले मेरो कुराको सुन्ने कुरा थिएन हेर्नुहोस् म जान्छु होम क्वारेन्टाइनमा बस्छु म आफू झारफुक गर्छु कोठामा गएर भन्ने कुरा मेरो हो अब मैले मेयरलाई नि नभनेको यहीँ आउनुभएको थियो यसरी भयो अब भने अब सुन नसुनिदिए पनि कसरी के लाएर अब म रोएर पनि भएन कराएर भएन उफ्रे पनि भएन अब त्यही नै हो समस्या भनेको नुहाउने ठाउँको समस्या हो र अलिकति चित्त नबुझ्ने कुरो काठमाडौँबाट आएकोलाई 14 दिन राख्न चाहिँ अस्वाभाविक नै हो कि अन्त छैन यहीँ रहेछ के रहेछ 14 दिन स्वाभाविकै हो त्यो घर पिएर आएपछि त अर्थ भएन कि अब यताउता घुमेर आए त यहाँ राख्नु के अर्थ कतिजना चाहिँ त लस भयो काठमाडौँबाट घर जानुभयो कतिपय घर गएकोले फेरि यहाँ लिएँ खै काठमाडौँबाट अब बेनी आएँ दिदीकोमा बसेँ अनि घर गएँ घर बसेँ अनि फेरि आएको प्रायः जस्तो यहाँ डाइरेक्ट आएको त कोही पनि छैन सबै दुई चारजना होला नि छैनन् भन्ने छैन दुई चारजना छन् सबै चाहिँ डाइरेक्ट होइन काठमाडौँबाट झरे घर गएँ अब घर गाउँतिर अब कम्प्लेनै आयो भने आएछन् नत्र भने अब बसेकै छन् अब घर जम्मै नभए जम्मै आएछन् भन्ने कुरा त छँदै छैन अब यो उसको दिदी चाहिँ के भयो दिदी चाहिँ अब दगनाम भनेर पठाइदियो गलेश्वर झरिछन् कता पूजा सुजामा गएको अब पूजामा गएपछि गलेश्वरबाट फोन गरेछन् नि कसैले ए तँलाई त खोजिरहेछ पुलिसले भनेपछि अब म काम सकेर आउँछु भने अनि काम सकेर हिजो आएको आज यता आएँ भन्दैछ म त्यो दिदी जापानबाट आएँ कि कहिले चैतको 4-5 गते अनि अब 10 गते गलेश्वर गयो कि दगनाम गयो कि अब यस्तै छ पहिला उनले थाहा पाइन् अब भन्यो गाउँलेले ए बस्नै दिएनन् छोइनै दिँदैनन् भनेर म आएको पनि भन्दैछ नि यो दिदीले अहिले यस्तै छ सर निर्णय र कार्यान्वयन गर्ने भने अलि जिल्ला प्रवेश गर्दा नै अलिक कडाइ गर्नु पऱ्यो होइन र त्यसरी राख्नु पऱ्यो होइन यस्तो छ कि सर जिल्ला प्रवेशमा कडाइ जस्तो काठमाडौँबाट बेनीको गाडी आएछ नि बेनीको मात्र मान्छे आउने र सबै मान्छे तपाईँको यही क्वारेन्टाइन स्थलमा आउने भने सान्दर्भिकै हुन्थ्यो अब कोही कहाँ झरेछन् कोही कहाँ झरेर आइसकेको गाडी चाहिँ डाइरेक्ट यहीँ ल्याउनु पऱ्यो कि भित्र डाइरेक्ट ल्याउनु पऱ्यो पारी झारिदिने अनि पारीबाट कोही कता कता भाग कोही कता कता पैसा तिरेर हिँडायो जान्छ पैसा तिरेर हिँडायो भने चाहिँ ड्राइभरले जहाँ झार्छु भने झार्नै पऱ्यो त्यसले गर्दा चाहिँ कोरोनै सर्ने बाबा त्यस्तो अब भएको भए त्यो बाटोमा झर्ने घरतिर गए महामारी फैलिहाल्थ्यो नत्र भने अब कोही गइहाले यता राखेर अनि त्यहाँ 14 दिन बसेर फेरि म उता घुम्दै माथिबाट घुमेर आएर यहाँ डिमुवामा फेरि हिँड्दै आएको थिएँ डिमुवामा सिक्लेसबाट हिँडेर आउनुभएको सिक्लेसबाट हजुर म 2-3 दिनमा म यहाँ डिमु आइपुगिसकेको थिएँ अनि डिमुवाबाट खानापिना दिनुभयो चौकीहरूले अनि त्यहाँको समाजहरूले खानापिना दिएर बसबाट
हामीलाई यतामाथि बाग्लुङ निकाल्नुभयो। त्यहाँ एक रात बसेर मैले म काम गर्ने मान्छे हो, यसरी यसरी मलाई जान्छु पठाइदिनुहोस् भनेर पठाइदिनु भयो। फुल ट्रकमा माल गर्ने सामान बोक्ने ट्रकमा माथि पुऱ्याइदिन्छु भन्नुभएको थियो। चौकीहरूले रोक्दै रोक्दै माथि कन्ट्याक्ट गर्दा माथि लमनथान आर्मी क्याम्पमा चौकीमा फोन गर्दाखेरि क्याम्पहरूले तलबाट काम गर्नु आउनेहरूलाई पटकै नल्याउने, यहाँ अहिले कसाल कामै हुँदैन, छिर्नु नै दिनौँ हामी, काम गर्ने जति अस्ति गर्नेहरू बस्ने बस्यो र बाहिर निस्केर जानेहरूलाई पनि यहाँनिर पस्नु नदिने भन्नु पऱ्यो। यो फेरि फर्केर आएर बैँसेरीमा धनमाया के अरे उसको नाम पनि यहाँबाट ट्रकमा चाहिँ तपाईँ घाँसासम्म जानुभयो? घाँसादेखि पनि छोडिएको थियो, लेतेमै रोकिदियो। ट्रकमा जानुभएको? ट्रकमा गयो अनि फेरि हिँडेर आयो। अनि त्यहाँबाट चाहिँ हिँडेर आउनुभयो? हिँडेर आएर बैँसेरी बस्यो आठ दिन जति, यसो अलिअलि कामहरू सघाउँदै ओर्दै खाना खायो। अनि खानाको अब तिनजनाले खाएको जसमा आएकोमा बसेको थिएँ। अनि निकै बिल उठ्यो अनि म अब गाउँ लाग्छु पछि, अब म पुगेपछि यता त्यता गर्छु भनेर अलिकति पासो गर्दाखेरि म मागेर म बुझिदिएको थिएँ भाइ। म माथि यो तारा खोला हुँदै हिल आउँदै माथि यो जुन भिडी खोला पुरानो गाउँ अनि उता खरबाङ दुर्दीबाङ योबाट तपाईँ हिँड्नु भएको छ पहिला? जति हिँड्छ नि भाइ हिँडेको छ। मेरो माइती पनि यतै नजिकै पर्छ बाबुको भाइ, तर मेरो बुवा पर रुकुम रामकोट जानुभएको, मेरो आफन्त मान्छे यो बाबुङको पुरानै गाउँ भन्ने ठाउँ छ भाइ। हजुर हजुर। बुर्दीबाङदेखि वारी पर्छ खरबाङदेखि माथि राणा छोरी हिँडेर अनि ढोरपाटन यहाँ त ढोरपाटन। अनि दुईवटा जुम्लिया छोरालाई यसरी बोकेर अनि त्यसरी हिँड्नु आँट गर्नुभयो त? म जति हिँड्ने भाइ अब के भन्नु दुःख छ। घरमा इन्द्रको बाउको किडनी फेरेर मऱ्यो, यो बच्चा एउटा मुटु अपरेसन गरेको छ, आँखामा ट्युमर छ, दबाई पुऱ्याउनु पर्छ, साउको काम नगरिकन खानालाई गाह्रो पर्छ। कुन बाबुलाई हो नि त्यो समस्या? यस्तो एक्सिडेन्ट पेम्बा ए त्यो रामेर लक्ष्य हो। म चाहिँ भन्छु यो लामाहरू माथि त्यो माथिको त्यो थकालीहरू के नाम राख्छन् कि भाइ ल हजुर के राख्नु त राम्रो लक्ष्मण म यता राम्रो लक्ष्मण त्यो बोलाउँदैन। अनि अब अहिले त यहाँ क्वारेन्टाइनमा हुनुहुन्छ होइन? अब यहाँबाट यहाँ कति दिन बस्ने भनेको छ? मलाई अब कहिले छोड्नुहुन्छ भाइ? अब आज 3 दिन भयो छोडेपछि म फेरि हिँडेरै जान्छु। मलाई यति तपाईँहरूले अहिले कहाँ काम गर्नुहुन्थ्यो हजुरले यो लकडाउन चिङ्जुमा भयो उपर मुस्ताङमा थिए ए माथि मुस्ताङ चिङ्जु भन्ने ठाउँमा हजुर। साउन पनि अहिले उहाँको श्रीमान बिराम भएर उता अमेरिकामै उपचारमा हुनुहुन्छ अरे, अमेरिका बस्नुहुन्थ्यो। त्यही घरको दाउरा काट्ने, बाख्राहरू जङ्गलमा गयो आएन भने खोजेर ल्याउने, ब्याए बच्चा बोकेर ल्याउने ओ माग्छु मलाई। अनि त्यस्तै बोल्छन् बोल्न त हजुर बोल्छन् बोल्न त बोल्छन् नि भाइ। अनि दिदी अब यो क्वारेन्टाइन बसे पछाडि के गर्नुहुन्छ त? म हजुर अब म गाउँतिर जान्छु, यतातिर अब काम पनि नपाइनु पर्यो, माथि गाउँतिर गएँ यसो रुकुम नै जाने अब रुकुम होइन यता डोल्पा सरका भोट भनिन्छ यो कागबेनीबाट छोरो मान्छे बिहानै हिँडे बेलुका पुग्ने हो म 2 दिन लाग्ने ए ए। अनि तपाईँ यो जुन बुर्तीबाङतिरबाट जान त कति दिन लाग्छ त? ढोरपाटन पुगेपछि बुर्तीबाङबाट ढोरपाटनसम्म बस जान्छ भाइ यो बेला। अनि ढोरपाटन गएपछि म दिनभरि हिँडेर म पानी एक्लै पानी पुग्छु, एक्लै पानी पुगेर बस्छु। बसेपछि अनि बिहान हिँडेको म 2-3 बजीतिर पुगिजान्छु। ए जान त यता यो सिमखोलाबाट पनि जान्छ, तर त्यो बाटो बेसी जङ्गल लाग्छ, माथि चाहिँ पुरै हिँड्ने बाटो छ भाइ। र मान्छेहरू धेरैजना हिँड्छन् पनि त्यो बाटो, अब रुकुमको रियासुङबाट पनि जाने आउने काम गर्ने ट्रेकिङ गर्ने बाटो पनि छ त्यहाँ मान्छे हिँड्ने, त्यसैले गर्दा त्यो बाटो जान्छ।